समुएलको पहिलो पुस्तक अध्याय सात। तब किर्यतयारिमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएको अभिनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काममा अर्पण गरे। समुएलद्वारा पलिस्तीहरू परास्त। यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यतयारिममा रह्यो र इसरायलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे। अनि समुएलले समस्त इसरायल जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पूरा मनले परमप्रभुतिर फर्कदछौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदेऊ। आफ्ना पूरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई पलिस्तीहरूका हातबाट मुक्त गर्नुहुनेछ। यसरी इसरायलीहरूले बाल देवताहरू र अस्तोरे देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे। तब समुएलले भने, सबै इसरायलीहरूलाई मिस्पामा भेला गराओ र म तिमीहरूका लागि परमप्रभुसित प्रार्थना गर्नेछु। जब तिनीहरू त्यहाँ भेला भए, तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खन्याए। त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौं भनी स्वीकार गरी दिनभर नै तिनीहरू उपवास बसे, अनि समुएल मिस्पामा इसरायलका अगुवा भए। इसरायलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने, तब उनीहरूका शासकहरू इसरायलीहरूका विरुद्धमा लडाईँ गर्नलाई निस्के। पलिस्तीहरू अघि बढ्दै आएको कुरा सुनेर इसरायलीहरू डराए। तिनीहरूले समुएललाई भने, पलिस्तीहरूका हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब समुएलले भेडाका एउटा दुधे बच्चा लिएर होम बलि चढाए र इसरायलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे, अनि परमप्रभुले तिनका प्रार्थनाको उत्तर दिनुभयो। तब समुएलले होम बलि चढाइरहँदा पलिस्तीहरू इसरायलीहरूसँग लडाई गर्नलाई अघि बढे। तर त्यस दिन परमप्रभु पलिस्तीहरूका विरुद्धमा ठुलो स्वरले गर्जनुभयो र पलिस्तीहरूका बीचमा खलबली पार्नुभयो। आतंकले भरिएर उनीहरू इसरायलको सामुबाट भागे। इसरायलीहरू मिस्पाबाट पलिस्तीहरूलाई खेद्दै निस्के र बेतगढको मुनतिरसम्म उनीहरूलाई मार्दै रहे। त्यही नै मिस्पा र सेनको बीचमा समुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेन एजर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यसरी पलिस्तीहरू वशमा पारिए र इसरायलको इलाकाभित्र फेरि पसेनन्। समुएलको जीवनभरि नै परमप्रभुको हात पलिस्तीहरूका विरुद्धमा रह्यो। उनीहरूले लिएका एक्रोनदेखि गादसम्मका सहरहरू फेरि इसरायललाई फर्काइदिए र इसरायलीहरूले छिमेकका इलाकाहरूलाई पलिस्तीहरूको शक्तिदेखि छुटाए, अनि इसरायल र एमोरीहरूका बीचमा मिलाप भयो। आफ्नो जीवनभरि नै समुएल इसरायलका न्यायकर्ता रहे। तिनले प्रतिवर्ष बेथेल, गिलगाल र मिस्पाको फेरो मारेर ती सबै ठाउँहरूमा न्याय गर्थे, तर सधैँ राममा नै फर्कन्थे। तिनको घर त्यही नै थियो र त्यही पनि तिनले इसरायलको न्याय गर्थे। तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए।